ओके, नमस्ते सबैजनालाई। म भुवन फेरि कोचमीको तर्फबाट आज चाहिँ फेरि अर्को एउटा नयाँ सेसन, फ्री सेसन लिएर आएको छु। आजको सेसनको टाइटल चाहिँ मेकिङ डिसिजन्स हो। लेट्स गेट अन विथ इट, होइन? सो मेकिङ डिसिजन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ लाइफमा, बिजनेसमा थिङ्स आर अलवेज चेन्जिङ चेन्जिङ पनि भइरहेको हुन्छ, अनि इट्स दे अल्सो इभल्भिङ। अनि हामी धेरैचोटि चाहिँ आफूलाई त्यो बाटोमा भेटाउँछौँ जहाँ चाहिँ वी हेभ टु मेक अ चोइस, एउटा चुज गर्नु पऱ्यो, राइट जाने कि लेफ्ट जाने भने जस्तो। दे आर अलवेज मल्टिपल चोइसेस, होइन? लाइफ, बिजनेस, जे गर्दाखेरि पनि। सो इट्स भेरी इम्पोर्टेन्ट द्याट वी लर्न टु बी कम्फर्टेबल विथ मेकिङ डिसिजन्स। अनि कसरी चाहिँ चुज गर्ने, यो सिक्ने, यो स्किल सिक्नु पनि एकदमै जरुरी छ। अनि इफ यु नोटिस मोस्ट अफ द स्ट्रेस पिपल, अब जो चाहिँ मान्छेहरू एकदमै स्ट्रेस्ड हुन्छन्, दे युजुअली प्यारालाइज बाई इन्डिसिजन्स के। उनीहरूलाई डिसिजन्स लिनलाई एकदमै गाह्रो भइरहेको हुन्छ, यो डिसाइड गरौँ कि ऊ डिसाइड गरौँ भन्ने किसिमको कन्फ्युजन्सहरूले गर्दाखेरि पनि उनीहरूले धेरै स्ट्रेस भइरहेको हुन्छ, है। अनि हामीलाई चाहिँ डिसिजन लिनलाई किन गाह्रो हुन्छ भन्दाखेरि इट्स नट बिकज हामीमा कम्पिटेन्सी छैन अथवा हामीलाई डिसिजन लिन आउँदैन, यो कुराले चाहिँ हामीलाई गाह्रो हुने होइन, अथवा डिसिजन लिन मन नलागेर पनि गाह्रो हुने होइन। गाह्रो हुनुको कारण चाहिँ हामीमा एउटा किसिमको डर छ, होइन? हामीले कुनै डिसिजन लियौँ, त्यो डिसिजन चाहिँ गलत पर्यो भने त्यसको कन्सिक्वेन्सेस के होला, अथवा त्यसको आउटकम के होला, त्यो डरले गर्दाखेरि युजुअली वी रिफ्रेन फ्रम मेकिङ डिसिजन्स, अथवा वी आर स्ट्रेस्ड अबाउट मेकिङ डिसिजन्स भनौँ न। त्यही भएर पनि इट्स भेरी इम्पोर्टेन्ट द्याट वी नो वाट इज अ गुड डिसिजन, वाट डज गुड डिसिजन मिन, यो कुरा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ, राइट? गुड डिसिजन भनेको चाहिँ युजुअली इट्स अ कम्बिनेसन अफ अडासिटी र ह्युमिलिटी भनौँ न, करेज र ह्युमिलिटी भनौँ, होइन? सो यसलाई चाहिँ अझ एक्सप्लेन गर्दाखेरि चाहिँ रे डालियो भन्ने चाहिँ इन्भेस्टरले चाहिँ यसलाई कसरी एक्सप्लेन गरेको थियो भन्दाखेरि, when you're humble about your decision making and you know you can be wrong, right? And when you know you can be wrong, तपाईलाई जब थाहा हुन्छ कि there's a possibility तपाईँ गलत पनि हुन सक्छ भन्ने पोसिबिलिटी थाहा हुन्छ, त्यसपछि चाहिँ you go and seek advice, अरूको सजेसन्सहरू माग्न थाल्नुहुन्छ, अरूलाई के भने अरूको आइडियाजहरूलाई भ्याल्यु गर्न थाल्नुहुन्छ, अनि यु कम टु राइट एन्सर्स अथवा यु कम टु बेटर चोइसेस, राइट? सो दिस मिन्स द्याट, होइन, तपाईँलाई थाहा छ, जे थाहा छ त्यो थाहा छ, राइट? अनि तपाईँलाई अझ थाहा पाउनुपर्ने कुराहरू थुप्रो छ। अनि जब तपाईँले चाहिँ अरूसँग सजेसन्स, एडभाइसहरू माग्न थाल्नुहुन्छ, देन यु विल लर्न मोर। अब यो ह्युमिलिटी सँगसँगै अडासिटीको चाहिँ एकदमै जरुरी छ। दि एबिलिटी टु मेक बोल्ड डिसिजन्स, एकदम रिस्क लिने एबिलिटी, अडासिटी चाहिँ यो ह्युमिलिटीसँग चाहिँ मिक्स हुन एकदमै जरुरी पर्छ, सो द्याट यो मेकिङ अमेजिङ डिसिजन्स भनौँ न। अब डिसिजन चाहिँ कुनै बोल्ड अथवा रिस्क लिने एटिट्युड बिनाको डिसिजन चाहिँ इट्स नट एक्साइटिङ पहिला सुरु। इट डजन्ट फायर यु अप, इट डजन्ट फायर अस अप भनौँ। अनि त्यसले हामीलाई कुनै पनि किसिमको ऊर्जा दिँदैन, त्यो एकदमै अल्छी लाग्दो सजिलो हुन्छ। अनि जुन सजिलो कुराले पनि हामीलाई बोर्ड फिल गराइरहेको हुन्छ। अनि सजिलो डिसिजन्स भनेको चाहिँ सजिलो कुराहरू अरूले इमिटेट गर्नलाई पनि सजिलो हुन्छ, राइट? इट्स इजिली रेप्लिकेबल भनेपछि अरूले पनि तपाईँले जस्तो किसिमको डिसिजन लिनुहुन्छ त्यही किसिमको अरूले पनि कपी गर्नलाई सजिलो हुन्छ, राइट? सो तपाईँ चाहिँ यदि आफ्नो मार्केट प्लेसमा एज बिजनेस ओनर्स, लिडर्स, एन्टरप्रेनर्स, इफ यु वान्ट टु स्टे अहेड इन द मार्केट प्लेस, तपाईँले इम्पोर्टेन्ट डिसिजन्सहरू लिन एकदमै जरुरी छ। सजिलो डिसिजन छैन कि इम्पोर्टेन्ट डिसिजन्सहरू लिन एकदमै जरुरी छ।
राइट सो तपाईँको ह्युमिलिटीसँग अडासिटी चाहिँ को एक डोज हाल्नुहोस् अनि त्यसपछि इट विल मेक योर बिजनेस डिसिजन्स बेटर राइट अब कुन चाहिँ डिसिजन पर्स्यु गर्ने भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ राइट तर यो पत्ता लगाउनलाई चाहिँ यु मस्ट अप्रोच एभ्री डिसिजन अपर्च्युनिटी विथ टोटल अनेस्टी फेरि रे डालियोले चाहिँ के सजेस्ट गर्छ भने if you're making impactful decisions, it's very important that you're radically honest and transparent. यदि तपाईँ आफूसँग नै honest र transparent हुन सक्नुहुन्न भने you're not going to make effective, impactful decisions. अब यो कुरा गरिसकेपछि चाहिँ let's talk about strategies हैन अब यो decisions लिने पनि strategiesहरु म तपाईलाई अहिले सजेस्ट गर्छु मैले चाहिँ सुरुमै भन्नुपर्ने कुरा दुईटा कुरा बिर्सेछु त्यो चाहिँ अहिले पनि म रिपिट गरिहाल्छु अगेन अरु कतिपय सेसन्स जस्तै यो पनि इट्स इन्स्पायर्ड बाइ माइन्ड भ्याली यो कुनै पनि स्ट्र्याटेजिजहरु अथवा टुल्सहरु जुन मैले तपाईहरुसँग शेयर गर्छु इट्स नट माइ ओन यो मैले क्लेम गर्न मिल्दैन सो इट्स जस्ट शेयरिङ मैले जे सिकेको छु तपाईहरुसँग शेयर गर्दै छु So I'll share two strategies here. अब यो strategies भनेको चाहिँ मेरो obviously मेरो personal strategies हैन तर this is what I've learned and I've used हैन यो दुईटा स्ट्र्याटेजीमा चाहिँ एउटा चाहिँ इट्स भेरी इन्ट्युटिभ तपाईले एक्लैले गर्न सक्नुहुन्छ हैन अनि यु डोन्ट नीड एनी टिम मेम्बर्स अथवा कोही पनि पार्टनर चाहिँदैन यो स्ट्र्याटेजी प्र्याक्टिस गर्नलाई अनि सेकेन्ड स्ट्र्याटेजी भनेको चाहिँ यु नीड अ टिम एटलिस्ट मोर देन यु एन्ड वान मोर पर्सन भनौँ एटलिस्ट हैन अनि यसको कारण चाहिँ इट इन्भाइट्स अरूको ओपिनियन्स र पर्सपेक्टिभ्सहरु पनि इन्भाइट गर्ने भएको हुनाले यो स्ट्र्याटेजीले यु नीड मोर देन योरसेल्फ अब यो दुईटै स्ट्र्याटेजीमा अघि मैले भने जस्तै यु हेभ टु बी रियली अनेस्ट एन्ड ट्रान्सपेरेन्ट विथ योरसेल्फ यो बिना चाहिँ देयर इज नो पोइन्ट बोथ दिस स्ट्र्याटेजीज विल बिकम फ्युटाइल लेट्स टक अबाउट स्ट्र्याटेजीज तर त्यो स्ट्र्याटेजी भन्दा अगाडि चाहिँ लेट्स टक अबाउट समथिङ एल्स बाउन्ड्रिजको बारेमा कुरा गरौँ किनभने स्ट्र्याटेजिजको कुरा गर्नुभन्दा अगाडि बाउन्ड्रिज चाहिँ भेरी इम्पोर्टेन्ट हैन बिफोर यु मेक एनी डिसिजन्स इट्स इम्पोर्टेन्ट टु हेभ क्ल्यारिटी अन योर बाउन्ड्रिज बाउन्ड्रिज भनेको चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि एज एन्टरप्रेनर्स एज बिजनेस लिडर्स there are always too many options available okay there's so many people giving you ideas अनि suggestions अनि there's so many options यदि तपाईले बाउन्ड्री क्रिएट गरेर म कसको सजेसन्स दिने कसको एडभाइस लिने कुन कुन अप्सन्सलाई मैले भ्याल्यु गर्ने नगर्ने किसिमको एउटा बाउन्ड्री क्रिएट गर्नु भएन नि यसले चाहिँ तपाईलाई overwhelm गर्न सक्छ it's just you just go crazy अथवा insane अथवा you know you just get paralyzed there's a chance you could get paralyzed mentally right so तपाईलाई चाहिँ if you create boundary then it also gives you space to be proactive and responsible for the results okay you have space to think about what you want for your outcome अथवा तपाईले चाहिँ you can plan your outcome according to the options you have natra huncha there's just too many options too many choices there's no other options but to be reactive to the situations you encounter you just become reactive and it's not an ideal thing to do right okay अनि okay यो चाहिँ मलाई चाहिँ अलिकति डिस्ट्र्याक्सन भयो सरी मैले प्राइभेट च्याट्समा एउटा चाहिँ मेसेज देखाएको थिएँ मेरो लागि हो कि भनेर हेरेको obviously not that important अनि अब एक दुईवटा क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट for you to ask to yourselves if you want to make make your boundaries clear before making any decisions and यसको लागि मैले चाहिँ स्क्रिन शेयर गर्नुपर्छ so just bear with me मैले स्क्रिन शेयर गर्नलाई is this the one okay just give me a couple of seconds मैले अघि रेडी गरिरहेको थिएँ अनि something happened like always okay here's the screen त्यस्तो आकाशै खसे जस्तो त भएन okay the first thing you need to ask yourself is तपाईले चाहिँ आफ्नो जुन बर्डन छ तपाईको वर्कलोड छ यसबाट के निकाल्न सक्नुहुन्छ र अझ यसलाई चाहिँ हाम्रो सन्डेको जस्तै मेटाफोरिकली भन्ने हो नि हैन what can you take off your plate
in order to make this happen. तपाईले कुनै डिसिजन लिँदै हुनुहुन्छ, एउटा गोल सेट गर्दै हुनुहुन्छ, सो what kind of burden do you have, के चाहिँ निकाल्यो भने it makes it easier for you to achieve that goal. अनि तपाईले जे डिसाइड गरिरहनु भएको छ त्यसले चाहिँ कुनै भ्याल्यु एड गर्छ कि गर्दैन, त्यसले तपाईलाई आफ्नो गोलको नजिक लान्छ कि लाँदैन, नत्र भने चाहिँ इट्स प्रब्ली नट वर्थ इट, राइट? अनि तपाईको जुन प्लेटमा यति धेरै कुरा परिकारहरू छन्, त्यसको कुनै कुनै परिकार चाहिँ अरूलाई दिन सकिन्छ कि सकिँदैन, ताकि तपाईको लोड अलिकति कम होस्। त्यो वर्कलोड त्यति बेला कम गर्नु पर्यो यदि you need to make time for something else, हैन? If you don't need to make time for something else, maybe your workload is fine, तपाईको जुन प्लेटमा धेरै परिकारहरू छन्, you're probably going to enjoy that meal, हैन? तर those are the things you need to ask yourselves before making decisions. So म चाहिँ अब यसलाई स्क्रिन शेयरबाट हटाएँ. So okay, now we're ready to talk about decisions. Let's talk about decisions and strategies to make decisions. Okay, first strategy saying, again, like I said before, it's going to use intuition. So it's going to use intuition when you or your team member has to make a decision between choices. तपाईले चाहिँ यो दुईटै कुरालाई ट्राई गर्न सक्नुहुन्छ कि यदि you have doubt about, okay, म यो डिसाइड गरौँ कि यो डिसाइड गरौँ भन्ने किसिमको डाउट छ, अथवा दुईटा मात्र नभइकन तीनटा डाउट हुन सक्छ, you can try them out. Try them out भने चाहिँ के हो भन्दाखेरि तपाई लुगा किन्न जानुभयो अनि यो ज्याकेट लिउँ कि नलिउँ भन्ने भइराछ. So what do? Try it on. ऐनामा हेर्नुहुन्छ. So you can do the same with decision making. तपाईले चाहिँ आँखा चिम्लिनुस् and you start visualizing. You've made that decision. And visualize that you've already made that decision. You're in the future and decisions has been made. So how does it feel like? What does it look like? And तपाईले के सुन्नुहुन्छ? Is there someone telling you something because you've made that decision? यो चाहिँ तपाईले डिसिजन लिनु भन्दा अगाडि नै आफूले एक्सपिरियन्स गर्ने एउटा मौका हो. So this is very important thing that you have to keep in mind. यो गर्दाखेरि चाहिँ के हो भन्दाखेरि you actually have to feel it. Give yourself time. तपाईले यो डिसाइड गर्दाखेरि के फिल गर्नुहुन्छ, कहाँ फिल गर्नुहुन्छ, पे अटेन्सन टु इट, हैन? अनि what do you see? तपाईले के देख्नुहुन्छ when you're making decisions? Maybe you made this decision, everyone is excited for you, everyone is applauding you, सबैजनाले ताली बजाइराछ, ताली बजाइरहेको चाहिँ तपाईले सुन्नुहुन्छ, हैन? अथवा तपाईले ताली बजाइरा देख्नु भन्छ भने अगाडि चाहिँ कसले चाहिँ सबभन्दा अगाडि उठेर ताली बजायो, त्यो जसले चाहिँ अगाडि ताली बजाएको छ उले के लुगा लाथ्यो, कस्तो कलरको टाई लाथ्यो, मैले टाई लाको अस्युम गरे, टी शर्ट लाथ्यो कि हैन, रातो लाथ्यो, सेतो लाथ्यो, पहेँलो लाथ्यो, त्यस्तो डिटेल्सहरुमा पनि अलिकति ध्यान दिनुस्, ताकि त्यो डिटेल्सहरुले पनि इट जेनेरेट्स अ फिलिङ अनि इट गिव्स यु a very real experience of what will actually happen, right? And यसले चाहिँ eventually it will also give you a sense of what outcomes you may achieve because of this decision, right? अनि यो तपाईले एउटा ट्राई गर्नुभयो, मन परेन भने के गर्ने त? जसरी तपाईले ज्याकेट किन्दाखेरि लाउनुभयो, हेर्नुभयो, तपाईलाई मन परेन, अथवा कति जनाको बानी हुन्छ ऐनामा नहेरिकन श्रीमतीलाई सोध्ने होला कस्तो राम्रो देखिया छ भने टेक इट, अदरवाइज निकाल्नुस्, साइड लगाउनुस्, अर्को ट्राई गर्नुस्. सो यु ट्राई अनदर अप्सन. अर्को डिसिजन त्यति नै बेला गरिहाल्नु पर्ने जरुरत छैन. अनि त्यसपछि तपाईले हरेक चोटी ट्राई गर्दाखेरि यु क्रिएट सिनारियोज इन योर माइन्ड. सो यु क्रिएटिङ दिस भिजुअल इमेज, अथवा के भन्ने, अब यो चाहिँ you're almost like a director creating this movie in your mind, right? And then if you invoke all these three aspects, जस्तो feeling, अनि what do you see, अनि what do you hear, जस्तो भनौँ kinesthetic, visual र auditory यो मोडालिटिजहरु तपाईले जेनेरेट गर्न सक्नुभयो भने चाहिँ it will make you feel like it's a real outcome. And so draw a scenario in your mind for option 1, अनि त्यसपछि what would you do about it, हैन? What kind of outcome would it be, अनि कस्तो खालको च्यालेन्जेसहरु आउला, अनि तपाईलाई चाहिँ यो डिसिजन लिएपछि who will be there to support you, तपाईको फ्यामिली मेम्बरमा कसले सपोर्ट गर्ला, तपाईको अर्गनाइजेसनमा कसले सपोर्ट गर्ला, तपाईको टिम मेम्बर्सहरु कसले सपोर्ट गर्ला, अनि किन सपोर्ट गर्ला, यो सबै you look at it from 360 degrees. अनि
as you try it on, try and get a feeling. And how would you feel about the choices and about the outcomes and about the consequences, right? So you got this. So अब यो चाहिँ तपाईले डिफरेन्ट अप्सन्सहरुको लागि रिपिटेडली गर्नुहुन्छ। तर यो सबै कुरामा पनि यु हैव टु बी भेरी भेरी अनेस्ट विथ योरसेल्फ। तपाई यदि अनेस्ट र आफूसँग अनेस्ट र ट्रान्सपेरेन्ट हुनुहुन्न भने अगेन द होल एक्सरसाइज बिकम्स very futile. Tara, if you're honest and transparent, then you can actually see the best opportunities for you. अनि तपाईले रेकग्नाइज गर्न सक्नुहुन्छ कि तपाईको टाइम चाहिँ कसरी अथवा कहाँ चाहिँ इन्भेस्ट गर्दाखेरि बुद्धि वुड बी वाइज। मैले नेपाली वर्ड युज गर्न खोजेको थिएँ तर मैले भेटिनँ। अनि ओके कहाँ चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ विल बी वाइज भनेर, राइट? सो अब सेकेन्ड स्ट्राटेजीमा कुरा गरौँ। सेकेन्ड स्ट्राटेजी भन्दा पनि फर्स्ट स्ट्राटेजीमा चाहिँ मैले नसोचेको कुरा अहिले भर्खर जस्ट केम टु माई माइन्ड, सो आई जस्ट गिभ इट आउट टु यु गाइज। सो दिस इज व्हाट अजित फ्रम माइन्ड भ्याली सेड, राइट? सो माई अदर अप्सन वुड बी तपाईले आफैले चाहिँ एकताल ट्राई गर्नुभयो हैन, तपाईले भिजुअल त्यसपछि अडिटरी र काइनेस्थेटिक अप्सन्स लिएर यु भिजुअलाइज एन्ड यु थिंक ओके के चाहिँ सही होला कि गलत होला, मलाई कसले सपोर्ट गर्ला कसले सपोर्ट नगर्ला, एन्ड यु ट्राई दिस एन्ड देन यु कम अप विथ वान बेस्ट अप्सन एन्ड यु मेक द्याट डिसिजन। तर त्यो डिसिजन फाइनलाइज गर्नुभन्दा अगाडि चाहिँ वाट यु क्यान अल्सो डु इज, यदि तपाईको नाम सीता हो भने यु क्लोज योर आइज and then go to another position and then you think of yourself as Hari भन्नु न। अनि तपाईले चाहिँ एज अ थर्ड पर्सन तपाई हरिको रूपमा सीतालाई इभ्यालुएट गर्नुहुन्छ, राइट? सीताको सिचुएसन यस्तो छ, उसको अप्सन्सहरु यो छ, उले यस्तो किसिमको डिसिजन लिँदैछ, उसको टिम मेम्बर्सहरु यस्तो छ, उसको फ्यामिली सिचुएसन यस्तो छ, उले गरिरहेको डिसिजन यो सबै सिनारियोज हेर्दाखेरि चाहिँ सही हो कि हैन। यसले चाहिँ तपाईलाई के हेल्प गर्छ भन्दाखेरि यु क्यान इभ्यालुएट दिस डिसिजन इन एन अब्जेक्टिभ वे हैन। डिसोसिएट रूपमा चाहिँ तपाईले यसलाई हेर्न सक्नुहुन्छ, इमोसन्सलाई चाहिँ टाढा राखेर हेर्न सक्नुहुन्छ। सो नन जजमेन्टल नन इमोसनल वेमा तपाईले यसलाई इभ्यालुएट गर्न सक्नुभयो भने अझ बेटर हुन्छ। अनि यो तपाईले हेरिसकेपछि एज हरि तपाईले सीतालाई चाहिँ एडभाइस गर्नुहुन्छ, सीता तिमीले चाहिँ यो यस्तो डिसाइड गर्दैछौ एन्ड आई थिंक दिस इज राइट, तर यसमा कहीँ ट्विक गर्न मिल्छ कि अथवा यसमा चेन्ज गर्न मिल्छ कि अथवा तिमीले यो पार्ट चाहिँ कन्सिडर गरेका छैनौ भनेर यु क्यान स्टिल एडभाइस देम, राइट? सो द्याट्स अल्सो वान अदर एस्पेक्ट यु क्यान एड टु इट। अनि लेट्स गो टु द सेकेन्ड स्ट्राटेजी। सेकेन्ड स्ट्राटेजी चाहिँ इज बेस्ड अन लजिक हैन, अनि इट्स डन विथ फ्यु टिम मेम्बर्स अफ योर्स। एक्लै गर्नुभन्दा पनि एकजना दुईजना तपाईको साथी सँगै भयो भने चाहिँ इट वर्क्स इभन बेटर। यसको नाम चाहिँ LERR हो हैन। LERR चाहिँ अभियसली यसलाई चाहिँ अजितले नाम दिएको हो। L भनेको चाहिँ लेभरेज हो, E भनेको इज, R भनेको रिस्क हो, अनि अर्को R चाहिँ लास्ट R चाहिँ रिटर्न हो। सो लेभरेज मीन्स इज द न्यू आइडिया लेभरेजिङ अन व्हाट is already working for your business। तपाईले अहिले जे गरिरहनु भएको छ त्यो भन्दा बेटर लेभरेज दिन्छ कि दिदैन यो आइडियाले। इज कतिको सजिलो छ यो आइडिया। अनि त्यसपछि रिस्क भो, रिस्क चाहिँ व्हाट आर द रिस्क इन्भल्भ, यो रिस्क वर्थ इट छ कि छैन, राइट? अनि रिटर्न, रिटर्न चाहिँ तपाईको इन्भेस्टमेन्ट अनुसार चाहिँ यो कुरामा चाहिँ तपाईको यो आइडियामा चाहिँ रिटर्न छ कि छैन भनेर तपाईले इभ्यालुएट गर्नुपर्ने भयो। अब यो सिस्टम कसरी काम गर्छ भन्ने कुरा चाहिँ मैले फेरि पनि स्क्रिन शेयर गर्नुपर्छ एन्ड देन आई विल एक्सप्लेन इट टु यु है। जस्ट गिभ मी अ सेक। ओके, दिस इज हाउ इट वुड वर्क, राइट? सो टेक अल यो आइडियाज। तपाईको सपोज लेट्स जस्ट से तपाईसँग चाहिँ 3टा आइडिया छ, राइट? अनि तपाईले चाहिँ सबै आइडियालाई चाहिँ 3टा आइडियालाई 3टा कलममा राख्नुहुन्छ। अनि तपाईको रोजहरुमा चाहिँ 4 रोजमा चाहिँ LERR लेख्नुहुन्छ। अनि what are you going to do is तपाईले चाहिँ यो सबै आइडियाजलाई चाहिँ र्याङ्क गर्न थाल्नुहुन्छ कि 1 to 5 को स्केलमा र्याङ्क गर्नुहुन्छ हैन। 1 being low अनि त्यसपछि 5 being high, राइट? सो तपाईको कतिको इजी छ अथवा कतिको रिस्की छ
लेभरेज कति छ अनि रिटर्न कति छ, त्यो चाहिँ यदि लो रिस्क छ, के अरे एकदमै सजिलो छ भने तपाईँको 1 हुने भयो, एकदमै सजिलो छ भने 5 हुने भयो, अनि एकदमै गाह्रो छ भने 1 हुने भयो, राइट? मैले तपाईँलाई अझ अर्को स्क्रिन देखाएँ भने चाहिँ अझ थाहा हुन्छ। सो यदि तपाईँले चाहिँ यो स्कोरिङ गर्दाखेरि चाहिँ भनौँ तपाईँको लेभरेज, इज र रिटर्नको लागि चाहिँ यदि तपाईँको एकदमै बढी सजिलो छ भने 5 राख्नु पर्यो, गाह्रो छ भने 1 राख्नु पर्यो, लेभरेज हाई छ भने 5 राख्नु पर्यो, लेभरेज लो छ भने 1 राख्नु पर्यो, रिटर्न हाई छ भने 5 राख्नु पर्यो, रिटर्न लो छ भने 1 राख्नु पर्यो। तर यसको चाहिँ रिस्कको लागि चाहिँ ठ्याक्कै अपोजिट छ, राइट? सो एकदमै कम रिस्क छ भने 5 राख्नु पर्यो, हाई रिस्क छ भने 1 राख्नु पर्यो। यसको कारण चाहिँ एकदमै सिम्पल छ, किनभने वी वान्ट लेस रिस्क, हैन? धेरै रिस्क भन्दा कम रिस्क भएको राम्रो, राइट? अब यसपछि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यो सबैलाई चाहिँ कुन कुन आइडियाको कति कति स्कोर हुन्छ यसलाई चाहिँ एड गर्दै जान्छौँ, हैन? हाई लेभरेजको 5, लो लेभरेजको 1, अथवा यसलाई 5 र 1 मा मात्रै राख्नुपर्छ भन्ने छैन। यसलाई चाहिँ तपाईँले बिचमा कतै राख्न सक्नुहुन्छ। त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन, म यसलाई 3 दिन्छु भन्न पनि पाइयो, हैन? इजलाई पनि त्यसरी नै गर्ने हो। अब एकदमै सजिलो छ भने 5, गाह्रो लाग्छ भने 1, अनि बिचमा पनि कतै राख्न पाइयो। रिस्कको चाहिँ याद राख्नु अलिकति ठ्याक्कै उल्टो हुन्छ, हैन? अब लो रिस्क छ भने 5, हाई रिस्क छ भने 1, अनि त्यसपछि चाहिँ हामीले अब रिटर्नको लागि पनि त्यही नै गर्छौँ, राइट? हाई रिटर्न छ भने 5, लो रिटर्न छ भने 1। अब यो गरिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीसँग फिगर्सहरू हुन्छ, हैन? यो फिगर्सहरूले चाहिँ हामीलाई एउटा ट्याली दिन्छ, राइट? म स्क्रिन सेयर अब एकताल बन्द गर्छु है त। जस्ट मेरो विचारमा यो एकदम सिम्पलै छ बुझ्नको लागि, त्यति गाह्रो नभएको हुनाले आई थिङ्क यु गेट द पोइन्ट। सो यसले चाहिँ हामीलाई एउटा ट्याली दिन्छ, हैन? अनि जुनसुकै आइडियाज होस्, जुनसुकै भनौँ न डिसिजन्सहरू होस्, यु गेट नम्बर फर इट, कि एउटा स्कोर कार्ड हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यसको बारेमा डिसिजन लिनलाई अलि सजिलो हुन्छ, हैन? अब यसमा चाहिँ विच इज द आइडिया टु पर्स्यु, हैन? द आइडिया यु वान्ट टु पर्स्यु फर्स्ट इज द आइडिया द्याट हेज द हाइएस्ट नम्बर। जति हाई नम्बर भयो त्यति राम्रो हो, किन भन्दाखेरि हाई नम्बर भन्ने बित्तिकै हाई लेभरेज भयो, एकदमै सजिलो हुने भयो, रिस्क पनि कम हुने भयो र रिटर्न पनि हाई हुने भयो। सो हाई नम्बर भयो भने दिस इज द डिसिजन यु सुड मेक, अथवा दिस इज द आइडिया यु सुड पर्स्यु। यसमा चाहिँ अर्को एउटा फिल्टर पनि छ। यो फिल्टर चाहिँ के हो भन्दाखेरि यदि कुनै आइडिया हाई छ भने पनि इफ द टोटल डजन्ट क्रस 15 यु सुडन्ट पर्स्यु द्याट आइडिया, राइट? किनभने यसमा रिस्क लेभल हाई छ अथवा रिटर्न त्यति चाहिने जतिको छैन। सो इट जस्ट गिभ्स यु अनदर सेफ बफर। 15 क्रस गर्दैन भने, हाई छ भने, अरूसँग कम्पेरिजनमा पनि हाई छ भने पनि जस्ट डोन्ट पर्स्यु द्याट आइडिया। अब यसको रिजन फेरि एकदम सिम्पल नै छ तपाईँको। अब हामी इफ युआर प्रोफेसनल्स, इफ युआर लुकिङ इन्टु इन्भेस्टिङ इन बिजनेसेस अनि एन्टरप्रेनर्स हुनुहुन्छ भने यस्तो आइडियाजहरू थुप्रै आइरहन्छ कि। सो वाइ टेक आइडियाज द्याट कुड बी रिस्की अथवा त्यति रिटर्न हुँदैन भने वाइ इन्भेस्ट मनी एन्ड टाइम इन्टु इट, जबकि इफ यु वेट लङ इनफ एज बिजनेसम्यान अथवा बिजनेस ओनर यु विल गेट अनदर आइडिया प्रिटी सुन, राइट? सो अब चाहिँ मैले तपाईँलाई के गर्नलाई इन्भाइट गर्छु भन्दाखेरि जस्ट think of the decisions you have to make, अनि त्यसपछि make that list of LERR and see how your ideas ranks. अब यसलाई चाहिँ र्याङ्कमा राख्नलाई ट्राई गर्नुहोस्। अनि त्यसपछि अब प्लिज रिमेम्बर तपाईँले एक्लैले गरिरहनु भएको छैन, यो टिम मेम्बरसँग पनि तपाईँले सल्लाह गर्नु पर्यो। सो हाउ वुड योर टिम मेम्बर्स र्याङ्क दिस सो द्याट बायस्ड हुँदैन, हैन? तपाईँले एक्लैले गर्नुभयो भने अभियसली यदि इट्स योर आइडिया यु टेन्ड टु बी सफ्ट अन योरसेल्फ, त्यही भएर 2-3 जना चाहिने कारण त्यही हो। तर यु हेभ टु के भन्ने, अब यु द टिम मेम्बर्स यु वर्किङ विथ निड टु बी दोज हु यु ट्रस्ट रियली वेल, अनि दे आर भेरी अनेस्ट विथ यु, अनि उनीहरू चाहिँ तपाईँलाई भनौँ न ट्रु ओपिनियन दिनलाई नडराउने खालको हुनु पर्यो।
होइन हामी फेरि डरायो भने अगेन दिस आइडिया डजन्ट वर्क, दिस एक्सर्साइज डजन्ट वर्क। यो यसमा चाहिँ इफ यु हेभ टिम मेम्बर्स that are scared of giving you true opinion, then just drop this tool. This is not going to work, right? Okay. अनि त्यसपछि तपाईले चाहिँ तपाईले जब चाहिँ अरू टिम मेम्बर्सहरुबाट र्याङ्किङ पाउनुहुन्छ, आइडियाज ओपिनियन पाउनुहुन्छ, ल भनौँ न कुनै चाहिँ टिम मेम्बरले चाहिँ एउटा आइडियालाई 4 र्याङ्क गर्यो भने इट्स अल्सो भेरी इम्पोर्टेन्ट टु लुक एट हु इज गिभिङ यु द्याट आइडिया कि उसको वेट के छ त यो र्याङ्क दिनलाई। अब धेरै बिजनेस ओनर्सहरूले चाहिँ देव लस्ट देयर बिजनेस अथवा देव लस्ट मनी अथवा देयर एम्पायर्स बिकज दे गट ब्याड आइडियाज फ्रम पिपल, ब्याड आइडियाज फ्रम प्रोफेसनल पिपल होइन। अनि गाह्रो कुरा के पनि हो भन्दाखेरि हामीलाई थाहा छैन कि अब पोर एडभाइस अथवा नराम्रो एडभाइसलाई चिन्ने स्किल्स हामीसँग धेरै कमसँग हुन्छ अनि देयर आर नो स्पेसिफिक टुल्स अनि इट्स भेरी इजी टु गेट क्यारिड अवे। आफ्नै पर्सनल एक्सपिरियन्स भन्दाखेरि पनि धेरै अगाडि चाहिँ वी स्टार्टेड दिस बिजनेस, त्यति बेला त्यति पपुलर भइसकेको थिएन, तर यो हामीले एजुकेसन कन्सल्टेन्सी खोलेको थियौँ, हामीले भने म र मेरो एउटा साथी भएर खोलेको थियौँ। अनि वी टुक सम एडभाइस फ्रम अभियसली यु नो प्रोफेसनल कन्सल्टेन्ट, अब बिजनेस कन्सल्टेन्टबाट आइडियाजहरू लिएको थियौँ, उनीहरूले सजेसन्सहरू हामीलाई दियो। अनि we just didn't realize कि उनीहरू they had no background, no experience in education consultancy, अनि उनीहरूको एडभाइस चाहिँ it was really bad, it was poor and that caused well मैले यो चाहिँ भन्दैन कि उनीहरूकै सजेसनले गर्दाखेरि our business didn't do well, तर that was one of the reasons, right? So it was very important that you see who the idea is coming from के। अब यदि मलाई चाहिँ थाहा भएको भए कि यु नो उनीहरूको ब्याकग्राउन्ड छैन, हिस्ट्री छैन भन्ने थाहा भएको भए आई वुड हेभ चेक्ड इभन डिपर यिनीहरूले दिएको आइडिया एडभाइस राम्रो छ कि छैन भनेर। अब मैले अब अहिलेको स्थितिमा मैले एकचोटि भोगिसकेपछि आई नो आई चेक द ब्याकग्राउन्ड माइसेल्फ, इट्स माई रेस्पोन्सिबिलिटी टु चेक द ब्याकग्राउन्ड। त यदि तपाईँले कन्सल्टेन्ट्स हायर गर्दै हुनुहुन्छ, एडभाइजर्सहरू हायर गर्दै हुनुहुन्छ भने यु निड टु चेक वेयर दे कमिङ फ्रम, उसको एक्सपिरियन्स के हो, तपाईँको जस्तो खालको बिजनेस छ त्यो खालको बिजनेसमा उनीहरूले पहिला कोलाई कन्सल्टेन्सी दिएको छैन भने उनीहरूसँग कामै गर्न नहुने त होइन, तर यदि उनीहरूको एक्सपिरियन्स छैन भने यु निड टु बी केयरफुल सेकेन्ड ओपिनियन लिने हो कि अथवा यु डोन्ट गो फुल इन होइन, उनीहरूको एडभाइस सजेसन्सलाई विथ अ पिन्च अफ सल्ट लिने हो कि, किनभने आइडिया सजेसन्स लिनु एकदमै जरुरी छ, किनभने त्योभन्दा त्यो बिना चाहिँ आइडिया सजेसन्स बिना बिजनेस रन गर्न पनि गाह्रै हुन्छ। तर इट्स अल्सो भेरी इम्पोर्टेन्ट टु लिसन टु द हिस्ट्री अफ द पर्सन होइन। मैले अघि पनि भने इफ आई वाज केयरफुल इनफ इन द्याट सिचुएसन पहिला नै आई वुड हेभ प्रोबेबली डन समथिङ डिफरेन्ट विथ द बिजनेस आई हेड स्टार्टेड विथ माई फ्रेन्ड। अनि त्यो कन्सल्टेन्सीलाई आइम नट गिभिङ इट अ ब्याड फ्ल्याग, दे ह्याड प्लेन्टी अफ एक्सपिरियन्स, एकदम राम्रै वेल नोन कन्सल्टेन्सी हो, तर दे जस्ट डिडन्ट ह्याभ एक्सपिरियन्स इन द्याट स्पेसिफिक फिल्ड। अब उनीहरूले पनि भन्दै हुन्थ्यो वी हेभ नो एक्सपिरियन्स, जस्ट बी केयरफुल, अथवा त्यो अब थाहा छैन त्यो भन्ने चान्सेस कतिको छ भनेर, तर या यु गेट द पोइन्ट। सो बी केयरफुल हु एभर्स आइडिया यु टेकिङ होइन। अब यदि तपाईँले टिम मेम्बर्सकै आइडिया लिइरहनु भएको छ भने पनि यु हेभ टु बी केयरफुल अबाउट वाट द एक्सपर्टिज अफ द्याट पर्टिकुलर टिम मेम्बर इज भनौँ न। यदि अब एक्जाम्पलको लागि चाहिँ यु हेभ टु मेक मार्केटिङ डिसिजन्स होइन, अनि देयर आर 3 मार्केटिङ अप्सन्स, तीनटा मार्केटिङ आइडिया छ एन्ड यु हेभ टु मेक अ डिसिजन्स एन्ड यु डुइङ दिस LERR। अनि तपाईँको मार्केटिङ म्यानेजरले चाहिँ इज र्याङ्किङ 1 आइडिया भेरी हाई, अनि तपाईँको प्रडक्ट म्यानेजरले चाहिँ इज र्याङ्किङ अनदर आइडिया भेरी हाई होइन। अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब प्रडक्ट म्यानेजर भन्दा पनि यु हेभ टु लिसन टु मार्केटिङ म्यानेजर मोर, किन भन्दाखेरि मार्केटिङ इज हर एक्सपर्टिज अथवा हिज एक्सपर्टिज, जेसुकै जेन्डर होस् होइन। मार्केटिङ म्यानेजरको त्यो एरियामा क्वालिफिकेसन छ, सो हर ओपिनियन बिकम्स मोर भ्यालुएबल। सो दिज आर द थिङ्स द्याट यु हेभ टु बी केयरफुल अबाउट when you're doing LERR as well.
So in the end, I would say whenever you're making decisions, you have to be very logical, rational हुन एकदमै जरुरी छ। अनि तपाईले चाहिँ यो LERR को सिस्टम युज गर्नुभयो पनि तपाईको डिसिजन मेकिङ प्रोसेस पनि अझ सजिलो हुन्छ। इट गिभ्स यु अ लजिकल एन्सर, लजिकल स्कोर्स, लजिकल ऱ्याङ्किङ, सो द्याट यु क्यान एक्चुअली सी हैन वेयर दिस डिसिजन माइट टेक यु। अनि तपाईको चाहिँ when you are giving values to someone else's ranking अथवा suggestions, you LERR मा चाहिँ please keep in mind the experience, knowledge, understanding of the topic अथवा of the field before accepting their ranking अथवा suggestions to be the final one, right? So that's the end of the session today. I'm becoming really good at this किनभने मैले चाहिँ यसलाई आधा घण्टामा चाहिँ सीमित गर्न सकिरहेको छु। तर that's it, अब आजको सेसन चाहिँ यही नै हो। अनि if you need any more notes, if you have questions regarding this, don't forget to write to us, coachmenepal@gmail.com अथवा Instagram, Facebook जेमा मेसेज पठाउनु भए पनि भयो। अनि युट्युबमा गएर सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, किनभने त्यसले हामीलाई राम्रो गर्छ। And it will also give you notification on when we share out good information for you, good videos for you. हामी अझ पनि नयाँ आइडियाजहरु सोचिरहेका छौं जसले चाहिँ तपाईहरुमा अझ राम्रो इन्फर्मेसन, अझ बढी फ्रुटफुल इन्फर्मेसन लिएर आउन सकौं। अब यो चाहिँ बिजनेस साइडको कोचिङको पनि सायद अथवा सेसन्सहरुको पनि सायद एन्ड हो। अब नेक्स्ट वीक देखि अलिकति डिफरेन्ट टपिकमा सेसन्सहरु बनाउनु पर्छ कि जस्तो पनि लागिरहेछ। सो विल ह्याभ लुक एट दैट एज वेल। म अलिकति यहाँ कमेन्ट्सहरु हेर्छु। देयर इज एनीथिङ इन्ट्रेस्टिङ, एभ्रिथिङ इज इन्ट्रेस्टिङ। सरी, मैले कसैको पनि डिसरेस्पेक्ट गर्न चाहेको छैन। रेखाजीले चाहिँ भेरी गुड सेसन, गट अ लट इन 15 मिनट्स भनेर भन्नुभयो। थ्यांक यू सो मच फर वाचिङ। आधा घण्टाको सेसन तपाईले 15 मिनटमै पनि धेरै पाउनु भयो नि, थ्यांक यू। इट्स भेरी गुड फिडब्याक। अनि यस्तै किसिमको फिडब्याकहरु दिइरहनुस्। कहीँ इम्प्रुभमेन्ट गर्नु छ भने पनि प्लिज सजेस्ट गर्नु होला। के भन्छन् रे त्यो, फेलियर इज ओन्ली फिडब्याक र फिडब्याक इज नट अ फेलियर। इट वर्क्स बोथ वेज। अनि तपाईहरुको फिडब्याकले चाहिँ हामीलाई बेटर बनाउँछ। अनि अगेन सो थ्यांक यू सो मच। अब म चाहिँ 3-4 चोटी अर्कोचोटी पनि थ्यांक यू सो मच भनिरहन्छु। श्रीनाजी ब्याकग्राउन्डमा रेडी हुनुहुन्छ हुनुहुन्न? अनि इट्स टाइम टु प्ले द प्रोमो।